लाइफ पकेट टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन टू हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। म कार्यक्रम प्रस्तुता रोशनी राहुल, तपाईँहरू हेर्दै हुनुहुन्छ लाइफ पकेट टेलिभिजनको कार्यक्रम जस्ट डान्स स्टार सिजन टू। यस राउन्डको हामी चौथो समूहको कार्यक्रम लिएर आएका छौँ। आजको यस कार्यक्रममा हाम्रो जजहरू उपस्थित भइसक्नु भएको छ र म जजहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो जज हुनुहुन्छ आदरणीय सर मनराम केसीज्यू, र अर्को जज हुनुहुन्छ हाम्रो आदरणीय अनिता श्रेष्ठ म्याम, र अर्को जज हुनुहुन्छ हामीसँग आदरणीय सञ्जीव सिंह कार्कीज्यू। र उहाँहरू तिनैजनालाई म लगायत यस लाइफ पकेट टेलिभिजनको सम्पूर्ण टिमबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकहरू, आज पनि हामीले आजको यस कार्यक्रममा नेपालका विभिन्न ठाउँबाट विभिन्न प्रतिस्पर्धीहरूको मिठो तथा सुन्दर प्रस्तुति लिएर आइसकेका छौँ र केही दिनपछि हामी तपाईँहरू माझ प्रस्तुतिहरू पनि राख्दै जानेछौँ। नृत्य क्षेत्रतिर जाने लक्ष्य राख्नुहुने सम्पूर्ण नृत्य प्रतिभावान व्यक्तिहरूको लागि एउटा महत्त्वपूर्ण र बलियो पक्ष हो नृत्य प्रतियोगिता। हामीले यसलाई जगेर्ना गर्न आवश्यक छ। आजका दिनहरूमा हाम्रा पुराना गीत सङ्गीतहरू लोप हुँदै गएका छन् र अहिलेको प्रतिस्पर्धीहरूले ती पुराना गीत सङ्गीतहरूलाई फेरि एकपटक गुन्जिने अवसर दिनुभएको छ र त्यसमा राम्रो प्रस्तुतिहरू ल्याउनु भएको छ र केही दिनपछि हामी त्यस्ता प्रस्तुतिहरू पनि देखाउनेछौँ। विभिन्न वेशभूषा चालचलन रहेका मानिसहरू बस्दछन् र त्यही वेशभूषालाई आधार मानेर हामीले यो जस्ट डान्स स्टार सिजन टूमा पनि विभिन्न गीत सङ्गीतहरूमा विभिन्न फरक फरक प्रकारको ड्रेसअपमा हामीले विभिन्न प्रस्तुतिहरूलाई राख्ने गरेका छौँ र विभिन्न प्रस्तुतिहरू यहाँ देखिन्छन्। अब भने म हाम्रो कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन गइरहेकी छु। अबको प्रस्तुतिमा आउँदै हुनुहुन्छ आयुषा गौतम काठमाडौँबाट। Thank you.
आयसाजीको प्रस्तुति यहाँले हेरिसक्नु भएको छ र हामीले पनि हेरिसकेका छौँ। एकदम राम्रो छ आयसाजीको प्रस्तुति, गीत पनि त्यत्तिकै राम्रो छ। ढिलो नगरी जजलाई सुन्न चाहन्छु। अनिता म्याम हुनुहुन्छ हामीसँग, अनिता श्रेष्ठ म्याम। म्याम हजुरलाई चाहिँ कस्तो लाग्यो नि आयसाजीको प्रस्तुति? आयसा गौतम बहिनी नृत्य धेरै राम्रो, स्टार्टिङमा जुन आउनु भएको थियो त्यो चाहिँ एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको देखेँ र पहिरन उत्ति नै राम्रो उत्कृष्ट छ, अझ पनि प्रयास गर्नुहोला। धन्यवाद म्याम, सहमति जनाइसक्नु भएको छ आयसाजीको प्रस्तुतिलाई। अब भने सरले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसलाई पनि हामी सुनौँ है त। मनराम सर, मैले हजुरलाई नै सोध्न चाहेँ। आयसा बहिनी, तिम्रो नृत्यको टाइमिनहरू त फर्काउने ठाउँ नै छैन। अलिकति ड्रेसलाई अलिकति ध्यान दिएको भए हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। अब तिम्रो हाउभाउ चाल चलन, अब स्टेजमा भन्ने कुरा त अब त्यो क्यामेराभित्र हामीले बसेर नाच्नु भएको छ, अब त्यति दोष दिने ठाउँ पनि हुँदैन। तर अझ बेटर तिमीले योभन्दा राम्रो गर्न सक्छौ होला भन्ने चाहिँ, यदि तिमी दोस्रो राउन्डमा आयो भने हामीले थाहा पाउनेछौँ। त्यसको अहिले जति जुन प्रपोज तिमीले दियौ त्यसको लागि तिमीलाई अल द बेस्ट। मैले सरसँगै ढिलो नगरी सन्दीप सरलाई पनि जोड्न चाहेँ। सन्दीप सर, हजुरलाई चाहिँ कस्तो लाग्यो नि आयुषाजीको प्रस्तुति? आयुषा गौतम है, तिम्रो नृत्य राम्रो छ, वेशभूषाको त कुरै नगरौँ है। जुन गीतमा एकदम धेरै न्याय दिनुभएको छ तपाईँले है, यसलाई चाहिँ अब म पनि एकदम सहमति छु। र अब तपाईँ यो प्रोग्राम उसको चाहिँ पहिलो तपाईँ प्रतिस्पर्धी भएको कारणले गर्दा अब हेरौँ, तपाईँभन्दा पनि अलिक पृष्ठ पनि आउन सक्छन् कि होइन, ल अझ योभन्दा राम्रो गर्नुहुन्छ भन्ने आशा छ। अल द बेस्ट। आयसाजी, यहाँहरूले जजहरूको प्रतिक्रिया र सल्लाह सुझावलाई सुनिसक्नु भएको छ र उहाँको एक एक कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। पक्कै पनि यहाँले सफलता पाउनुहुने नै छ र म पनि तपाईँको सफलताको अग्रिम शुभकामना दिन चाहन्छु। अर्को प्रस्तुतिलाई म जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कबीर तामाङ काठमाडौँबाट। माया घर माया लुले माया लय अल्ली अल्ली लो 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 देखौ दिना दुनिया लाई किंचु माया म चली चली लो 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 हे माया घर माया लुले माया लय अल्ली अल्ली लो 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 जाने खायो त्यही मोरीको मायाले जाने खायो त्यही मोरीको मायाले जिस्काउँछ आज आफ्नै छायाले जिस्काउँछ आज आफ्नै छायाले अलमलमा परेछु म त प्रणभुलमा बाँचे छु आज तिम्रै माया जालुमा भरिनी माया तालमा तिम्रै माया जालुमा भरिनी माया तालमा किन किन आज छाडेर जान्छु भन्छौ माया मारेर जान्छु भन्छौ माया मारेर जान्छु भन्छौ माया मारेर कबीरजी, सुरु सुरुमा त यहाँले एकदम हामीलाई पनि जोसिलो बनाइदिनु भयो, म पनि तपाईँसँगै डान्स गर्दै थिएँ, तर पछि चाहिँ एकदम इमोसनल बनाइदिनु भयो। तपाईँको ज्यान कसैले नखाओस्, तपाईँको ज्यान त्यत्तिकै रहेछ है त, शुभकामना छ। पक्कै पनि तपाईँले एकदम राम्रो पर्फर्म गर्नुभएको छ र म जजहरूलाई सोध्न चाहन्छु तपाईँको प्रस्तुतिलाई उहाँले कसरी लिनुभएको छ र के कस्तो सुझाव सल्लाहहरू उहाँबाट आउँछ सुन्नुहोस् है त। मनराम सर, मैले हजुरलाई सोध्न चाहेँ, हाम्रो कबीरजीको प्रस्तुति हजुरलाई कस्तो लाग्यो? कबीर भाइ, तिमीले नाच त हामीलाई एकदमै राम्रो देखायौ, हामी त साह्रै खुसी भयौँ तिम्रो नाच देखेर। तिम्रो गर्ने तरिका, तिमी राम्रो डान्सर बन्न सक्छौ, त्यसमा कुनै शङ्कै छैन।
तर तिमीले अलिकता यो प्रतियोगिताको चाहिँ रुलसलाई अलिकति नबुझेको हो कि अथवा प्रष्ट नभएको हो कि होइन अलिक बुझ्न सकिएन, तर तिमीले आउने दिन तिम्रो त भविष्य त उज्जवलै छ, त्यसमा कुनै शङ्कै छैन। किनभने तिमीले गरेको जुन फ्युजन स्टाइलको डान्समा थाहा हुन्छ कि तिमी जस्तो प्रकारको पनि नृत्य गर्न सक्छौ, तर अलिकति रुसलाई कभर गर्दै गए अझ राम्रो हुन्थ्यो। अल द बेस्ट कबीर जी, हाम्रो मनम सरको सुझावलाई मनन गर्नुहोला र हाम्रो अर्को जजको पनि कुरा सुन्नुहोस् है त। उहाँलाई तपाईँको प्रस्तुति कस्तो लागेको छ? अनिता श्रेष्ठ म्याम हुनुहुन्छ, हजुरलाई कस्तो लाग्यो त कबीरजीको प्रस्तुति? कबीर तामाङ भाइ, नृत्य एकदमै राम्रो। तपाईँले यो हाम्रो चाहिँ सिङ्गल डान्स कम्पिटिसन भएको कारणले गर्दाखेरि गीत पनि सिङ्गल खालको हामीले हाम्रो फर्ममै पनि छ, त्यो खालको गीत ल्याउनु भएको भए तपाईँले सेकेन्ड गीत जुन देखाउनु भयो नि त्यो पनि एकदमै राम्रो थियो, अनि फर्स्ट जुन तपाईँले देखाउनु भएको डान्स त्यो पनि राम्रो थियो, तर एउटा गीतलाई मात्र चुज गर्दाखेरि चाहिँ सिङ्गल डान्स कम्पिटिसन चाहिँ उत्कृष्ट हुन्थ्यो होला होइन, अनि नियमअनुसार भएन होइन, यसलाई हामी सरी भन्नुपर्छ। र आउने दिनमा तपाईँ धेरै राम्रो डान्सरमा रूपमा हामीले पायौँ, तपाईँ अर्को अर्को एपिसोडहरू भयो भने हामी तपाईँलाई चाहिँ अवश्य छान्नेछौँ। धन्यवाद। म ढिलो नगरी म्यामसँगै मैले सञ्जीव सरलाई पनि सोध्न चाहेँ। सञ्जीव सर, हजुरलाई कस्तो लाग्यो हाम्रो कबीरजीको प्रस्तुति? कबीर भाइ है, तिमीले स्टार्टिङ एकदम राम्रो थियो, रोबोटिङबाट स्टार्ट गर्यो डान्स है, त्यहाँबाट तिमीले मोडर्न डान्समा अलिकति गीतमा म्याक्सअप गर्यो होइन। हाम्रो स्लो डान्स कम्पिटिसन हो, म्यामहरू सरले भनिसकिहाल्नुभयो होइन, हामीले स्लो डान्स कम्पिटिसनमा चाहिँ कुनै पनि गीतहरू म्याक्सअप गर्दाखेरि अलिक त्यसमा अलिक सुटेबल पनि देखिँदैन, र तिम्रो डान्स एकदम राम्रो छ। तिम्रो डान्सले त हामी होइन सबजना लट्ठे भयौँ होइन, तर सो डान्सलाई चाहिँ फोकस गरिन्छ मेन स्पेसली, त्यही भएर है नेक्स्ट टाइम तिमी योभन्दा एकदम बेटर, तिमी डान्सको किङै जस्तो लाग्छ मलाई, किनकि तिम्रो टाइम गीतको हरेक जुन पोजिसनहरूदेखि लिएर सबै कुरालाई हामीले हेऱ्यौँ, र नेक्स्ट टाइम चाहिँ अब तिमीले योचोटि चाहिँ हामीले एकदम सरी भन्छौँ है त। कबीर चाहिँ हाम्रो जजहरूको कुराहरूलाई ख्याल गरेर यस पछाडिका प्रस्तुतिहरू राम्रो गर्नुहुनेछ भन्ने आशा गर्दछौँ, र तपाईँलाई यस पछाडिका प्रस्तुतिहरूको लागि म अग्रिम शुभकामना पनि दिन चाहन्छु। अबको प्रस्तुतिमा आउँदै हुनुहुन्छ आशिका खड्का भक्तपुरबाट। Oh, oh, oh.
आशिकाजी तपाईँको र मेरो चोरी त ठ्याक्कै मिल्दो रहेछ कति राम्रै हुनुहुन्छ र आफ्नो अनुसार तपाईँले डान्स पनि राम्रो देखाउनु भएको छ तपाईँको प्रस्तुति एकदमै सुन्दर छ मलाई तपाईँको प्रस्तुति एकदमै मन पर्यो म सँगसँगै जजहरूलाई पनि मन पर्नुपर्ने हुन्छ र मभन्दा धेरै पनि उहाँहरूको भूमिका हुन्छ उहाँहरूले राम्रो मान्यो भने उहाँहरूको मनमुटुमा तपाईँ बस्यो भने पक्कै पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ म सञ्जीव सरलाई सोध्न चाहेँ सञ्जीव सर हाम्रो आशिकाजीको प्रस्तुति कस्तो लाग्यो आशिका बहिनी है गीत धेरै राम्रो छ तपाईँको वेशभूषा पनि धेरै राम्रो छ अन्त अझै पनि गीतमा अलिकति तपाईँले अलिकति जमेर नाच्न सक्नुहुन्थ्यो है लचक अलिक कम देखियो होइन अनि स्टेपहरू पनि अलिक रिपिट भएको देखेँ मैले र अब हेरौँ अब अरू पनि पार्टिसिपेन्ट हुनुहुन्छ अब उहाँहरूले अझ कस्तो गर्नुहुन्छ जस तपाईँले अझ योभन्दा होइन बेटर पनि गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई र नेक्स्ट टाइम अब तपाईँ जस पढ्नुभयो भने नेक्स्ट टाइम चाहिँ अब तपाईँले अझ बेटर गर्नुहुन्छ भने आशा गर्दछु आशिका चाहिँ सञ्जीव सरको आशीर्वाद लिइसक्नु भएको छ उहाँको सल्लाह सुझावलाई पनि लिइसक्नु भएको छ र उहाँले भनेअनुसार जसरी तपाईँले गीतलाई कभर गरिराख्नु भएको छ त्यसरी नै तपाईँले स्टेज कभर गर्नुहोस् र तपाईँ पक्कै पनि सफलता पाउनुहुनेछ अनिता म्याम मैले हजुरलाई सुन्न चाहेँ हाम्रो आशिकाजीको प्रस्तुति हजुरलाई कस्तो लाग्यो आशिका बहिनी नृत्य त धेरै राम्रो गीत एकदमै राम्रो छान्नु भएको रहेछ तर त्यसमा अलिकति लचकताहरू कम देखेँ मैले अनि स्टेपहरू पनि अलिकति क्लियर छैन अनि आउने समयमा यो सिङ्गल डान्स कम्पिटिसन भएको भएर यति डान्सले अझै पुग्दैन अझै प्रयास गर्नुहोस् तर तपाईँले गर्न सक्ने जस्तो लाग्छ मलाई धन्यवाद अलिकति पनि ढिलो नगरिकन समयको ख्याल राखेर म्याम सँगसँगै सरलाई पनि जोड्न चाहेँ मनराम सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति आयसा बहिनी म्यामहरूले सरले त भनिसक्नुभयो त्यसमा म अलिकति कुरा पनि जोड दिन्छु हुनसक्छ तिम्रो प्रस्तुति दिनको लागि तिमीले हतार पनि गऱ्यौ कि अथवा समय तिमीले त्यति पर्याप्त पाइनौ कि त्यसले पनि केही असर पर्न सक्छ तर डान्स चाहिँ समझमा एकदमै राम्रो छ कोसिस चाहिँ जारी गर तिमी अर्को राउन्डमा आयो भने चाहिँ योभन्दा अझ बेटर अझ राम्रो तरिकाले चाहिँ तिमीले प्रस्तुति दिनुपर्ने हुन्छ आशिकाजी हाम्रो जजहरूको एक एक कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोस् पक्कै पनि सफलता पाउनुहुनेछ म पनि तपाईँलाई शुभकामना दिन चाहन्छु है त दर्शकहरू तिनजेलसम्म हामीले विभिन्न प्रतिभावान व्यक्तिहरूको प्रस्तुति राख्यौँ अब भने यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ यो छोटो व्यापारिक विश्रामपछि पुनः पनि स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2 यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ टाइटल स्पोन्सर वेब सर्फर द ब्रोड ब्रान्ड कम्पनी पावर स्पोन्सर मेरो टिभी टिभी हेराएको छुट्टै मजा सपोर्टेड बाई दाजु बहिनी कपडा तथा फ्यान्सी स्टोर काँडाघारी नेटवर्क पार्टनर टेक माइन्स नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी प्रिन्टिङ पार्टनर ओली प्रेस एन्ड डिजाइन हाउस बाग बजार मेकअप पार्टनर वी आर सलुन काँडाघारी ब्युटी पार्टनर रिजु ब्युटी पार्लर चाबहिल फेसन पार्टनर विमला बुटिक काँडाघारी मोर स्पोन्सर्स महाकाल देवी खाद्य स्टोर एन्ड ग्यास पसल काँडाघारी भोटिङ पार्टनर प्रभु पे अब भने म बाँकी प्रस्तुतिहरूलाई जोड्न चाहन्छु अबको पालोमा आउँदै हुनुहुन्छ बिनिका शर्मा विराटनगरबाट
मेरो माइती घर पक्कै पनि बिनिका शर्माजी तपाईँले यो गीतमा एकदम राम्रो प्रस्तुति दिनुभएको छ र मलाई मात्रै लागेर हुँदैन जजहरूले पनि मभन्दा धेरै मन पराउन आवश्यक छ तपाईँ अगाडि बढ्नको लागि म जजहरूलाई सोध्छु उहाँलाई कस्तो लाग्यो त तपाईँको प्रस्तुति म मनराम सरलाई सुन्न चाहे मनराम सर हजुरलाई कस्तो लाग्यो हाम्रो बिनिकाजीको सुन्दर प्रस्तुति बिनिका शर्मा बहिनी त्यति टाढा बसेर पनि हाम्रो यो कार्यक्रममा चाहिँ सहभागी भइदिनु भयो त्यसमाथि पनि हाम्रो झनै पुरानोमा पुरानो गीत माइती घर आइमीहरूको लागि सबभन्दा प्यारो माइती घर शब्द सुन्दा पनि कति आनन्द आउँछ त्यस कारण चाहिँ तपाईँले यस्तो गीत छान्नुभयो जुन गीतलाई सबै नारीहरूप्रति सम्मान रहने गीत तपाईँले छान्नुभएछ साह्रै खुसी लाग्यो अब तपाईँ अर्को राउन्डमा आउनुपर्छ भन्ने मान्यता राख्नेमा म परेँ तर हामी अब अरू तपाईँको प्रतिस्पर्धीहरूको के कस्तो हुन्छ त्यसपछि तपाईँले यसको परिणाम तपाईँले पाउनुहुनेछ अल द बेस्ट बिनिकाजी यहाँले हाम्रो चात्रने मनराम सरको कुरा सुनिसक्नु भयो होला तपाईँको माइती घरलाई हाम्रो म्यामले कतिको माया मान्नु हुँदो रहेछ अब यो कुरा त हामीले जान्न बाँकी नै छ हामीसँग म्याम हुनुहुन्छ आदरणीय अनिता श्रेष्ठज्यू हजुरलाई कस्तो लाग्यो त हाम्रो बिनिकाजीको प्रस्तुति बिनिका शर्मा बहिनीको नृत्य धेरै राम्रो बिनिका शर्मा नाम है कति राम्रो बिनिका शर्मा अब छिट्टै आऊ डान्स कम्पिटिसनमा भन्दै बेस्ट अफ लक भन्न चाहन्छु बिनिकाजी तपाईँको प्रस्तुतिमा एउटा पनि कमजोरी देख्नु भएन आई थिङ्क म्यामले सो म्यामले कुनै पनि सुझाव दिनु भएन यसको मतलब तपाईँको प्रस्तुतिसँग उहाँ पूर्ण रूपमा सहमत हुनुहुन्छ अब पनि म सञ्जीव सरलाई सुन्न चाहन्छु सञ्जीव सर हजुरलाई कस्तो लाग्यो हाम्रो बिनिकाजीको सुन्दर प्रस्तुति नाम तिम्रो बिनिका शर्मा अब किन बस्यो घरमा आऊ काठमाडौँ छिटै आऊ एकदम तिम्रो डान्स होइन टाइमिङदेखि लिएर हरेक कुराहरू ड्रेसअपदेखि लिएर वेशभूषा सबै पुरानो गीत भए पनि तिमीहरूलाई एकदम धेरै न्याय दिएर नृत्य प्रस्तुत गरेको छौ र आऊ काठमाडौँ आऊ होइन अल द बेस्ट बिनिकाजी म पनि तपाईँको सफलताको अग्रिम शुभकामना दिन चाहन्छु म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु अबको प्रस्तुतिमा आउँदै हुनुहुन्छ बबिता मैनाली काठमाडौँबाट बबिताजी तपाईँले छोटो गीतमा मिठो प्रस्तुति दिनुभयो साँच्चीकै तपाईँको घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ मलाई पनि नाचौँ नाचौँ लागेको थियो र अब ज जसलाई चाहिँ कस्तो लाग्यो उहाँहरूको कुरा पनि सुन्नुपर्ने हुन्छ र म उहाँलाई सुन्न चाहन्छु र अनिता म्यामलाई सुन्न चाहन्छु अनिता म्याम हजुरलाई कस्तो लाग्यो हाम्रो बबिताजीको प्रस्तुति बबिता बहिनीको डान्स धेरै राम्रो थियो तर उहाँले सानो उमेरमा पनि यो नृत्य धेरै राम्रोसँग प्रस्तुत गर्नुभएको थियो तर एकदमै छोटो भिडियो पठाउनु भएछ अनि त्यस कारण गर्दा कस्तो खालको अब डान्स भने हामी अझ पनि हेर्ने मौका पाएनौँ र आउने दिनमा चाहिँ योभन्दा जस्तो हाम्रो नियममा 2 मिनटभन्दा बढीको भिडियो चाहिँ पठाइदिनु होला भन्ने हामी अनुरोध गर्दछौँ धन्यवाद बबिताजी हाम्रो अनिता म्यामको सुझावलाई ध्यानमा राख्नुहोस् टाइमिङमा अलिकति ख्याल गर्नुहोस् र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ आशा छ र नभन्दै म सञ्जीव सरलाई जोड्न चाहन्छु सञ्जीव सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति बबिता बहिनी अब म्यामले भनिसक्नुभयो अब हामीलाई गीत तपाईँले राम्रो एकदम राम्रो तपाईँले सेट गर्नुभएको हो गीत पनि राम्रो छ तपाईँको नीति पनि राम्रो छ र अनि वेशभूषा पनि सबै मिलेकै छ तर तपाईँले अलिकति वेशभूषामा अलिकति अर्नामेन्ट्सहरू छुटेको पाएँ मैले र तपाईँले सानै उमेरमा राम्रो नृत्य प्रस्तुत गर्नुभयो र तपाईँ अलिकति एकदम छोटो गीत छोटो भएकोले गर्दा नेक्स्ट टाइमको लागि चाहिँ अल द बेस्ट भन्छु अलिकति पनि ढिलो नगरी मनराम सरलाई जोड्न चाहेँ मनराम सर हजुरलाई कस्तो लाग्यो बबिताजीको प्रस्तुति बबिता बहिनी तिमीले यस्तो राम्रो नाच्यौ कि एकदमै राम्रो नाच्यौ किनभने थाहा हुन्छ कि सो
नाच्ने मान्छेले सुरुमा उसको स्टार्टिङ कस्तो हुन्छ त्यो थाहा हुन्छ, तिम्रो स्टार्टिङ पनि राम्रो छ, तिमी बगेको पनि राम्रो छ, तिम्रो एक्टिङ पनि राम्रो छ, तिमीले डान्स गर्न नसक्ने एकदमै गर्न सक्छौ, तिमीले एकदम तिमीले त हरेस खानु नै भएर तिमीले त यस्तो दिनहरू धेरै उकाली ओह्रालीहरू पार गर्नुपर्नेछ, त्यस कारण चाहिँ अलिकता गीत अलिकति छोटो भयो, त्यस कारण यसको रुल्स नियम अरू कत बाबु नानीले नबुझेको हो कि भन्ने मात्र लागेको छ, तैपनि हेरौँ अरू तिम्रा प्रतिस्पर्धीहरूको अरू पनि प्रतिस्पर्धी बाँकी छन्, उनीहरूको पनि कतिका के कमजोरीहरू निस्कने छन्, त्यो कमजोरीको आधारमा हामीले तिमीलाई चुज गर्नेछौँ। धन्यवाद, अल द बेस्ट। बबिताजी पक्कै पनि हाम्रो जजहरूको सुझाव सल्लाहहरूलाई एकदम मनन गरेर अगाडि बढ्नु, सफलता अभियसली पाउनुहुनेछ आशा छ। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ भावना लिम्बू धनकुटाबाट। कि भावनाजीको प्रस्तुति पनि हामीले यहाँहरूमा राख्यौँ र उहाँको प्रस्तुति पनि हेरिसक्नु भएको छ, हामीले पनि हेरिसकेका छौँ र उहाँले एकदमै राम्रो प्रस्तुति दिनुभएको छ। म ढिलो नगरी जजहरूलाई सुन्न चाहन्छु कि तपाईँको प्रस्तुति कस्तो लाग्यो उहाँहरूलाई। सञ्जीव सरलाई सुन्न चाहेँ मैले। सञ्जीव सर, हजुरलाई भावनाजीको प्रस्तुति कस्तो लाग्यो त? भावनाजीको तामाङ सेलो नृत्य प्रस्तुत गर्नुभएको छ, तपाईँको वेशभूषादेखि लिएर टाइमिङदेखि लिएर डान्स स्टेप्सहरू सब क्लियर, केही कमी कमजोरी देखिनँ। त्यति टाढाबाट भए पनि तपाईँ यति राम्रो भिडियो पठाउनु भएको छ, एकदम उत्कृष्ट छ, अल द बेस्ट है त भावनाजी। तपाईँको प्रस्तुतिसँग सञ्जीव सर पुरै सहमति हुनुहुन्छ। अब हाम्रो मनराम सर चाहिँ सहमति हुनुहुन्छ कि हुनुहुन्न, उहाँको प्रतिक्रिया पनि सुनौँ है त। मनराम सर, हजुरलाई कस्तो लाग्यो भावनाजीको प्रस्तुति? भावना, तिमीले जुन अहिले जुन सेरो नाच्यो, तिमीले यसमा पुरा भावना आफ्नो रस आफूले गर्न सक्ने कुराहरू सबै कुरा यसमा देखाएकी छौ। रहेको कुरा साना तिना झिना मसिना कमजोरीहरू भनेको त डान्समा हुन्छ नै, किनभने एउटा निर्णायक भएर हेर्ने नजर र अरू दर्शकले हेर्ने नजर र स्वयं तिमीले हेर्ने नजर पनि फरक हुन्छ, किनभने हामीलाई जिम्मेवारी दिएको हुन्छ कि हामीले नृत्यलाई कसरी हेर्ने,
हामी नृत्य नराम्रो छ त भन्दैछ किन त प्रस्तुति गर्ने मान्छेको नृत्य नराम्रो हुनै सक्दैन रहेको कुरा तिम्रो यो नृत्यमा धेरै नै राम्रो उत्कृष्ट त्यति टाढा बसेर पनि तिमी त्यति राम्रोसँग नाच्यौ आफ्नो कल्चरलाई आफ्नो संस्कृतिलाई बचाउने कोसिस तिमीले गरिरहेको छौ त्यसको लागि त तिमीलाई धन्यवाद दिनै पर्छ र त्यसमाथि पनि तिमी अब आउने अर्को चरणमा गएको चाहिँ मलाई हेर्ने एकदमै मन छ धन्यवाद भावना चाहिँ हाम्रो मनमसरलाई तपाईँको नेक्स्ट प्रस्तुति एकदम अझ योभन्दा बेटर हेर्न मन छ र उहाँको इच्छालाई पुरा गरिदिनुहोस् र त्यही अनुसारको मिहिनेत पनि गर्नुहोस् अब भने म हामीसँग हुनुहुन्छ आदरणीय म्याम अनिता श्रेष्ठज्यू र म्याम हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति भावना बहिनीले गर्नुभएको नृत्य धेरै नै राम्रो छ र उहाँ अब त्यत्तिकै बस्नु हुँदैन जस्तो लाग्यो योभन्दा पनि प्रयास गर्नुपर्छ उहाँले लिपसिङहरू उहाँको वेशभूषा होइन टाइमिङमा बिटहरू कुनै पनि नछुटेको अवस्थामा धेरै राम्रो प्रस्तुति दिनुभएको छ यस्तै खालको डान्स हामीलाई चाहिएको छ तपाईँ अर्को एपिसोडमा मात्र होइन अब बारम्बार तपाईँ जस्तो व्यक्ति चाहिँ आउनुपर्छ बेस्ट अफ लक भावनाजी हाम्रो जजहरूको कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोस् र तपाईँले पक्कै पनि सफलता पाउनुहुनेछ र विजय प्राप्त गर्नुहुनेछ आशा छ तपाईँको विजय प्राप्तिको लागि म पनि अग्रिम शुभकामना दिन चाहन्छु अब भने म अर्को प्रस्तुतितर्फ लाग्छु अर्को प्रस्तुति रहेको छ कोमल खत्रे ललितपुरबाट साँच्चै राम्रै हुनुभएको छ गीतले मात्रै होइन रियालिटीमै तपाईँ एकदम राम्रै हुनुहुन्छ आफू जति राम्रै हुनुहुन्छ नि त्योभन्दा धेरै तपाईँको प्रस्तुति राम्रो छ तपाईँको प्रस्तुतिले साँच्चैकै मन छोएको छ र हाम्रो जजहरूको पनि मन छोएको होला भन्ने शङ्का त लागिरहेको छ अब छ कि छैन त्यो त सोधेपछि मात्रै थाहा हुन्छ हाम्रो सञ्जीव सरलाई सोध्न चाहन्छु उहाँ एकदम मुसु मुसु हाँसिराख्नु भएको थियो आफै पनि सञ्जीव सर उहाँको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो बहिनी कोमल है गीत पनि साह्रै राम्रो चुज गर्नुभयो हजुरले डान्स पनि एकदम राम्रो कुनै खोट लाउने ठाउँ चाहिँ देखिनँ मैले है जस्तो तपाईँको नाम छ कोमल त्यत्तिकै कोमल नृत्य प्रस्तुत गर्नुभयो
अब नेक्स्ट टाइमको लागि अल द बेस्ट, किप इट अप भन्न चाहन्छु। कोमलजी, तपाईँको प्रस्तुतिसँगै एकदम जोसमा जोस बोकेर तपाईँको प्रस्तुतिसँगै एकदम नाचिरहनु भएको थियो, एकदम रमाइराख्नु भएको थियो हाँस्दै हाम्रो आदरणीय मनराम सर। म मनराम सरलाई नै सोध्न चाहन्छु, हाम्रो कोमलजीको प्रस्तुतिको लागि के भन्नुहुन्छ? सरले भने यस्तै कोमल तपाईँ हुनुहुँदो रहेछ, एकदमै तपाईँले नृत्यलाई पनि एकदमै राम्रोसँग नाच्नु भएको छ। यो अब प्रतिस्पर्धा राउन्ड भएको पहिलो चरणको नृत्य चाहिँ हामीलाई ठिकै लाग्यो। अब तपाईँको प्रतिस्पर्धी अरू पनि बाँकी हुनुहुन्छ, सबैजनाले नाचिसकेर सबैजना गरिसकेपछि उहाँहरूको प्रस्तुति र तपाईँको प्रस्तुतिमा के कति कमजोरी हुनेछन् त्यसको आधारमा चाहिँ हामी निर्णय गर्नेछौँ। हुनसक्छ तपाईँ यो अर्को राउन्डमा आउनु सक्नुहुनेछ, निर्णय चाहिँ हामी पछि तपाईँलाई सम्पूर्ण यहाँ टोटल नम्बरहरू ऊ गरिसकेपछि तपाईँलाई जानकारी थाहा हुनेछ। अल द बेस्ट त्यसको लागि। ढिलो नगरी मैले म्यामलाई जोड्न चाहेँ, हाम्रो ब्युटिफुल म्याम हुनुहुन्छ अनिता श्रेष्ठज्यू। म्याम, हजुरलाई कस्तो लाग्यो हाम्रो कोमलजीको प्रस्तुति? कोमल बहिनीको नृत्यमा कुनै खोट छैन, धेरै राम्रो। उहाँको टाइमिङ इनर्जीलाई चाहिँ मैले एकदमै सल्युट गरेँ अनि उहाँसँगै म पनि झुमेर नाचिरहेको थिएँ। अल द बेस्ट भन्न चाहन्छु। कोमलजी भनिसक्नुपर्ने कुराहरू सबै जजहरूबाट आइसक्यो र मैले पनि तपाईँको तारिफ पहिला नै गरिसकेँ। अब भने तपाईँ रिजल्टको पर्खाइमा बस्नुहोस्, हामी पनि लाग्छौँ अर्को प्रस्तुतितर्फ। अर्को प्रस्तुति हेर्नुभन्दा अगाडि हामी छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ। फेरि पनि स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। पुनः आइसकेका छौँ हामी कार्यक्रम जस्ट डान्स स्टार सिजन 2 लिएर। तपाईँहरू हेर्दै हुनुहुन्छ लाइफ एका टेलिभिजन। अब पनि हामी ढिलो नगरी अर्को प्रस्तुतितर्फ लाग्छौँ। अर्को प्रस्तुति रहेको छ शीतल मित्राकोटी ललितपुरबाट। शीतलजी, तपाईँले त साँच्चीकै हामीलाई नै शीतल बनाइदिनु भयो। तपाईँको त्यो गीत नै यति राम्रो छ कि
जो कोही अहिले गर्मी नै भए पनि शीतल हुन्छ है, तपाईँको नाम नै त्यस्तो छ, तपाईँको पर्फर्मेन्स पनि त्यत्तिकै राम्रो छ, त्यत्तिकै सुन्दर छ, म त मक्खै भइरहेको थिएँ यता। अब हाम्रो जजहरू चाहिँ मक्ख पर्नु भयो कि भएन त्यो कुरा त जान्नै पर्ने हुन्छ, र म यो कुराको लागि सोध्छु है त उहाँलाई। म सोध्न चाहेँ मनराम सरलाई, मनराम सर हाम्रो शीतलजीको पर्फर्मेन्स हजुरलाई कस्तो लाग्यो? शीतल तिम्रो गीतै एकदम शीतल, तिम्रो नाचै शीतल, पीडामा एउटा व्यथा छ यो गीतभित्र, जुन गीतको कथालाई तिमीले चाहिँ एउटा नाचमा परिणत गरेर देखायौ, खुसी लाग्यो मलाई तिम्रो नाच हेरेर। तिमी यो गर्न सक्ने कला छ, किनभने तिमी एउटा आँट भएर नै यो ठाउँमा भाग लिन आएकी छौ। लाग्छ मलाई तिमी अर्को राउन्डमा पनि आउनुपर्छ, प्रतिस्पर्धी बिचको अब सबै कुरा हेर्दाखेरि के हुन्छ त्यो त भन्न सक्दिनँ म, तर तिमी अर्को राउन्डमा आउनुपर्छ, अल द बेस्ट। मैले ढिलो नगरी म्यामलाई जान्न चाहेँ, हामीसँग हुनुहुन्छ आदरणीय म्याम अनिता श्रेष्ठज्यू। म्याम हजुरलाई कस्तो लाग्यो हाम्रो शीतलजीको प्रस्तुति भनिदिनुहोस्? शीतल बहिनीको नृत्य धेरै राम्रो छ, ड्रेसअपहरू त्यत्तिकै राम्रो, हामीले कमेन्ट गर्ने ठाउँमै छैन। यस्तो नृत्यलाई नै हामी विशेष गरेर हाम्रो रुचमा चाहिने नृत्य भनेको यस्तो हो, नेपाली कला पहिरन होइन, वेशभूषा सबै कुराले मिल्दो हुनुपर्छ, अनि त्यो खालको चाहिँ हामीले यो नृत्यमा पायौँ। त्यस कारण गर्दा तपाईँलाई म प्रोग्रामको लागि अल द बेस्ट भन्न चाहन्छु। शीतलजी म्यामको कुरालाई मनन गर्नुहोला, र म सन्दीप सरलाई सुन्न चाहेँ। सन्दीप सर हजुरलाई कस्तो लाग्यो त हाम्रो शीतलजीको प्रस्तुति? शीतलजी तपाईँको प्रस्तुति एकदम राम्रो लाग्यो है। अहिलेसम्म हामीले यहाँ जुन यो एपिसोडमा 8 जति हाम्रो पार्टिसिपेन्टहरूको हामीले सबै नृत्य हामीले मजाले हेऱ्यौँ, त्यसमध्येमा चाहिँ मलाई एकदम एकदम बेस्ट लाग्यो तपाईँको है, र नेक्स्ट टाइमको लागि तपाईँलाई किप इट अप, अल द बेस्ट भन्न चाहन्छु। शीतलजी तपाईँको सफलताको शुभकामना म पनि दिन चाहन्छु, आगामी दिनहरूमा योभन्दा अझ राम्रो प्रस्तुतिहरू लिएर आउनुहुनेछ भन्ने आशा गर्दछु। लगत्तै अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु, अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुभाषी गिरी ललितपुरबाट।
सुभाषजी तपाईको प्रस्तुति सँगै म पनि नाचिरहेकी थिएँ र हाम्रो जजहरू पनि एकदम रमाइलोसँग नाचिरहनु भएको थियो र यति सानो उमेरमा यति राम्रो प्रस्तुति दिनुभएको छ जसको लागि म पनि तपाईँलाई तपाईँको प्रस्तुतिलाई सम्मान गर्छु है त अब योभन्दा धेरै मसँग कुनै शब्द नै छैन कि तपाईँको प्रस्तुति त्यति राम्रो छ र म जजहरूलाई सुन्न चाहन्छु ढिलो नगरी सञ्जीव सर म हजुरलाई सुन्न चाहेँ हाम्रो सुभाषजीको प्रस्तुति कस्तो लाग्यो हजुरलाई सुभाषी बहिनी है तपाईँको नृत्य मान्छे सानै भए पनि तपाईँको नृत्य एकदम राम्रो लाग्यो हामी त हेरेको हेऱ्यौँ भने अब के गर्ने पाँचचोटि हेर्न मन लागेको थियो है तपाईँको टाइमिङ तपाईँको एक्सप्रेसन तपाईँको मुभमेन्टदेखि लिएर ओभरअल सबै कुरा चाहिँ एकदम पर्फेक्ट छ अहिलेसम्म हामीले जति हेऱ्यौँ तपाईँ सानी पनि हुनुहुन्छ मान्छे पनि राम्री तपाईँको डान्स पनि एकदम बिन्दास है एकदम मन पर्यो नेक्स्ट टाइमको लागि चाहिँ अझ योभन्दा बेटर गर्नुहुन्छ भन्ने आशा छ धन्यवाद सुभाषजी हाम्रो सञ्जीव सरले त तपाईँको चौतर्फी तारिफ गर्नुभएको छ तपाईँको प्रस्तुतिको र यो कुरालाई लिएर मक्ख पर्नु होला र अर्को जजलाई म सोध्न चाहन्छु उहाँले के भन्नुहुन्छ दाई हामीसँग हुनुहुन्छ मनराम सर मनराम सर हजुरलाई कस्तो लाग्यो हाम्रो प्यारी बहिनीको सुन्दर प्रस्तुति सुभाषी बहिनी हामीले धेरै समय कुर्नु पऱ्यो हामीले तेर्सो भाग पनि कुर्यौँ र हामी चौथो भागमा छौँ अहिलेसम्म हामीले प्रतिस्पर्धामा चाहिँ अब यति बच्चा सानो बच्चा चाहिँ आउँदैन होला भन्ने हामीले आशा मारिसकेका थियौँ तर हाम्रो आशा तिमीले फेरि जगाइदेऊ तिमीले यति राम्रो सुन्दर नाच नाच्यौ कि हामी त एकदमै खुसी भयौँ किनभने तिमी जस्तो बाबु नानी बहिनी छोरीले नाचेको त हामीलाई एकदमै मनपर्छ हुन त सबै नाच्ने पार्टिसिपेन्ट हाम्रो बाबु बहिनी छोरा भाइ साथी हुन् तैपनि तिमी जस्तो सानो बहिनीले यतिसम्म क्लियर गरेर नाच नाच्यौ त्यसको लागि बहिनीलाई मुरी मुरी धेरै मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ अल द बेस्ट सुभाषजी हाम्रो मनराम सरको कुरालाई ध्यानमा राख्नु होला र हामीसँग म्याम हुनुहुन्छ आदरणीय म्याम अनिता श्रेष्ठज्यू म्याम हजुरलाई चाहिँ उहाँको प्रस्तुति कस्तो लाग्यो सुभाषी बहिनीको नृत्य धेरै राम्रो थियो यति सानो उमेरमा तपाईँले जुन प्रस्तुत गर्नुभएको नृत्यलाई धेरै नै राम्रो मानिन्छ अनि अब आउने दिनमा चाहिँ तपाईँले योभन्दा पनि अझ मेहनत गर्नुहोस् ओभरअल राम्रो छ बेस्ट अफ लक सुभाषजी हाम्रो जजहरूको कुरालाई ख्याल गर्नुहोला र त्यही अनुसार तपाईँ अगाडि बढ्न सक्यो भने पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ भन्ने आशा छ र म पनि तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु अब भने म अर्को प्रस्तुतितर्फ लाग्छु अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मनिता चौलाकाई भक्तपुरबाट स्वर्ग की परी जाए मत जाओ की गोरी
गाउँकी छोरी रे म त गाउँकी गोरी रे मनिताजी पक्कै पनि तपाईँ एकदम राम्रै हुनुहुन्छ गोरी हुनुहुन्छ र तपाईँको प्रतिभा पनि त्यत्तिकै राम्रो छ र तपाईँको प्रस्तुति मलाई मात्र राम्रो लागे त हुँदैन मभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हाम्रो जजहरूको हुन्छ तपाईँ अगाडि बढ्नको लागि र नेक्स्ट राउन्ड जानको लागि त्यसको लागि तपाईँको प्रस्तुतिले उहाँको मनमुटु कत्तिको छोएको छ हेरौँ है त म उहाँलाई सुन्न चाहन्छु म अनिता म्यामलाई सुन्न चाहन्छु अनिता म्याम हजुरलाई कस्तो लाग्यो हाम्रो मनिताजीको प्रस्तुति मनिता बहिनीको नृत्य धेरै नै राम्रो छ र तपाईँको लचकता त झनै राम्रो लिपसिङ गरिनु भएको त्यो लिपसिङ टाइमिङ अनुसार सबै चिज राम्रो छ तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु म ढिलो नगरिकन फेरि जोड्न चाहेँ सन्दीप सर सन्दीप सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति के भन्न चाहनुहुन्छ त मनिता बहिनी है तपाईँको वेशभूषादेखि लिएर तपाईँको बडी ल्याङ्ग्वेज तपाईँको टाइमिङ तपाईँको एक्सप्रेसनदेखि लिएर स्टेज कभरदेखि सबै कुरा एकदम बेस्ट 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 है र अब नेक्स्ट टाइमको लागि तपाईँलाई म किप इट अप भन्न चाहन्छु मनिताजी तपाईँको प्रस्तुतिलाई चौतर फी तारिफ आइरहेको छ केही पनि कमेन्ट आएको छैन म सुन्न चाहन्छु ढिलो नगरिकन हाम्रो मनराम सरलाई मनराम सर हजुरलाई चाहिँ के कस्तो लाग्यो हाम्रो मनिताजीको प्रस्तुति मनिता बहिनीको नृत्य अति नै सुन्दर छ तिमीले गीतको टाइमिङहरूलाई राम्रोसँग निभाएकी छौ गीतलाई एउटा न्याय दिएकी छौ रह्यो कुरा अब अनलाइन हो अनलाइन नृत्य हुँदाखेरि कता कता केही कमजोरी सबैको भइ नै हाल्छ तिम्रो पनि कमजोरी छ भन्न खोजेको चाहिँ होइन कमजोरी हुन्छन् अब त्यो कमजोरीहरूलाई सुधार्नुपर्छ नृत्य तिमीले नृत्यलाई गर्नपर्ने कुनै पनि कसर तिमीले बाँकी राखेकी छैनौ तिमीले राम्रो गर्छौ तिम्रो नृत्यमा भविष्य राम्रो छ अल द बेस्ट मनिताजीको सफलताको लागि म पनि अग्रिम शुभकामना दिन चाहन्छु र अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ र यो रहेको छ अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ रहना राई काठमाडौँबाट लाग्दछ मलाई
चाहना राय बधाई छ तपाईलाई है त एकदम राम्रो गीत अहिलेसम्मकै देशसँग रिलेटेड पुरै देशलाई नै डेडिकेट गरेको गीत नै यो हो र त्यसमा तपाईँ सानै हुनुहुन्छ प्यारी पनि हुनुहुन्छ र तपाईँको प्रस्तुति तपाईँभन्दा झन् प्यारो छ र तपाईँको सबै कुराहरू एकदमै राम्रो छ प्रस्तुति मलाई पनि मन पर्यो र पक्कै पनि हाम्रो जजहरूलाई पनि तपाईँको प्रस्तुतिहरूलाई एकदम छोएको होला भन्ने आशा पनि गर्दछु यो कुरा जान्नको लागि मैले उहाँलाई सोध्नैपर्ने हुन्छ म हाम्रो अनिता म्यामलाई सोध्न चाहन्छु हामीसँग हुनुहुन्छ अनिता श्रेष्ठ म्याम अनिता म्याम हाम्रो प्यारी सानी बहिनीको मिठो प्रस्तुति हजुरलाई कस्तो लाग्यो त रेहना बहिनीको डान्स धेरै नै राम्रो छ सानो उमेरमा पनि यसरी प्रस्तुति दिन सक्नु भनेको त धेरै नै राम्रो म त तपाईँलाई बेस्ट अफ लक भन्न नै चाहन्छु रहनाजी तपाईँको प्रस्तुतिमा हाम्रो म्यामले धेरै कुराहरू खोल्नु भएन किनभने तपाईँको प्रस्तुति उहाँलाई पनि मन परेको छ पक्कै तपाईँको प्रस्तुतिसँग हाम्रो म्याम एग्री हुनुहुन्छ र बाँकी जजहरूलाई कस्तो लाग्यो तपाईँको प्रस्तुति यसको लागि त सुन्नै पर्ने हुन्छ म्यामको कुरालाई मनन गर्दै गर्नुहोस् र बाँकी जजहरूको कुरा सुन्नुहोस् है त मनराम सर मैले हजुरलाई सुन्न चाहे हाम्रो सानी प्यारी बहिनीको प्रस्तुति हजुरलाई कस्तो लाग्यो लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो त्योभन्दा पनि सुन्दर नृत्य मलाई बहिनीको नानीको लाग्यो अति नै मन पर्यो बहिनी तिमी सानो उमेरमा यति राम्रो नाच्यौ तिमी यो प्रोग्राममा आयो तिमीले यो प्रोग्राममा आएर यति सुन्दर नृत्य देखाउन सक्नु नै तिमी सफल हुनु हो तिमीले नृत्यपट्टि सबै कुराहरूलाई समेटेकै छौ राष्ट्रिय झन्डा डालो सबै कुरा हामीले हेऱ्यौँ किनभने गीतले पनि माग्नुपर्छ त्यो पर्फर्मेन्सहरू राख्दाखेरि चाहिँ चेपाइते राख्नु हुँदैन त्यो गीतलाई म्याचिङ गरेको छ कि छैन अथवा सुहाएको छ कि छैन त्यो पूर्ण रूपमा हुनुपर्ने थियो त्यो तिमीले पूर्ण रूपमा पालन गरेकी छौ अब आउने दिनमा तिम्रो भविष्य अलिक सुन्दर हुन्छ जस्तो लाग्छ मलाई नृत्य पनि तिमी अर्को राउन्डमा आउनुपर्छ भन्ने मलाई लाग्छ अल द बेस्ट म अलिकति पनि ढिलो नगरी सरसँगै सञ्जीव सरलाई जोड्न चाहेँ सञ्जीव सर हजुरलाई कस्तो लाग्यो हाम्रो सानी बहिनीको नृत्य प्रस्तुति राणा बहिनी है तिमी यो हाम्रो कम्पिटिसनमा रहनुपर्छ जस्तो लाग्छ मलाई किनकि सानो मान्छे राम्री मान्छे तिम्रो नृत्य पनि एकदम उत्कृष्ट लाग्यो मलाई जुन प्रपहरू युज गरेको छौ टाइमिङ प्रप युज गर्दाखेरि तिमीले टाइमिङ समातेको छौ होइन राष्ट्रिय झन्डा त्यही माथि तिमीले होइन एकदम राम्रो एकदम उत्कृष्ट सानै भएर पनि गीतलाई एकदम न्याय दिएको छौ र किप इट अप भन्न चाहन्छु है त रहनाजी हाम्रो जजहरूको आशीर्वाद पाइसक्नु भएको छ र तपाईँको सफलताको शुभकामना म पनि दिन चाहन्छु नेक्स्ट राउन्डमा अझै राम्रो गर्नुहोस् है त अब पनि हामी कार्यक्रमको अन्तिमभन्दा पनि अन्तिमतिर आइसकेका छौँ र हाम्रो कार्यक्रमको नियमअनुसार यस एपिसोडमा 3 हाम्रो इलिमिनेसनमा पर्नु भएको छ कहिले पनि मान्छेहरूले जतिसुकै लडे पनि हार खानु हुँदैन भन्ने एउटा भनाइ छ र त्यही भनाइलाई अँगाल्नुहोस् यसको मतलब तपाईँले बुझिसक्नुभयो होला किनभने तपाईँले आज यो राउन्डबाट आउट हुनु भनेको नेक्स्ट सिजनको विजेता प्राप्त गर्नु हो र योभन्दा धेरै म केही भन्न चाहन्न आफूलाई बलियो बनाउनुहोस् अझै प्र्याक्टिस गर्नुहोस् मेहनत गर्नुहोस् पक्कै पनि तपाईँहरूको माया साथ सपोर्ट रह्यो भने लाइफका टेलिभिजनले तपाईँहरूको लागि विशेष ध्यान राखेर तपाईँको प्रतिभालाई सम्मान गरेर जस्ट डान्स स्टार सिजन 3 ल्याउन कमी राख्ने छैन पक्कै पनि ल्याउनेछ त्यसको लागि तपाईँ तयारी गर्दै गर्नुहोस् अब पनि म उहाँहरूको नाम लिन चाहन्छु हाम्रो आजको यस एपिसोडको एलिमिनेसनमा पर्नुहुने 3 नाम रहेको छ आशिका खड्का कबीर तामाङ र बबिता मैनाली तपाईँहरू 3 लाइफ एकेट टेलिभिजनबाट प्रसारित कार्यक्रम जस्ट डान्स स्टार सिजन 3 पनि आउनेछ तपाईँलाई विशेष लक्षित गर्दै भन्न चाहन्छु र त्यसको लागि तपाईँ पूर्ण तयारीमा रहनुहोस् र पक्कै पनि विजेता प्राप्त गर्नुहुनेछ समयले कहिले पनि फर्किँदैन बगेको खोला कहिले पनि फर्किँदैन हामीले यतिका प्रस्तुति हेर्दा हेर्दै कतिखेर समय ढल्किसकेछ र आजको प्रस्तुतिहरू सकिसकेछ थाहै भएन अब पनि तपाईँहरूबाट छुट्टिनुपर्ने अवस्था आएको छ र त्योभन्दा पहिला तपाईँहरू सम्पूर्णले हाम्रो लाइफ एका टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2 हेरिदिनु भयो र त्यसको लागि म आफ्नो व्यक्तिगत तथा सम्पूर्ण लाइफ एका टेलिभिजनको टिमबाट हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रमबाट बिदा हुनुभन्दा पहिला एउटा महत्त्वपूर्ण कुरा त भन्नै छुटेछ यो कार्यक्रम हरेक हप्ताको शुक्रबार र शनिबार राति 8:30 सुरु हुन्छ र लाइफ ओके टेलिभिजनबाट तपाईँ हेर्न सक्नुहुनेछ र सँगै लाइफ ओके टेलिभिजनको युट्युब च्यानल पनि रहेको छ र युट्युब च्यानलबाट पनि तपाईँ हेर्न सक्नुहुनेछ हामी अर्को हप्ता पनि यसै समय पुनः यही कार्यक्रम लिएर उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता रोशनी रावल र सम्पूर्ण जजहरू लाइफ ओके टेलिभिजनको सम्पूर्ण टिम तपाईँहरूबाट बिदा चाहन्छौँ नमस्ते